guys, I'm Israel. Kola gawat high school guys. Kola gawat sih tarik guys. Soalnya, na, tapi orangnya anus, restu bawa. Hey, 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 Welcome to my channel. So guys,
मुलाकी सोचिरा होला यहाँ झर्यो नि मर्दैन है यहाँ हेरौँ न मर्दैन आफै त भाजिन्छ म चाहिँ त्यस्तो ठाउँ पऱ्यो अनि उयो यो च्याबार च्याबार देखाउँदै यो गाडी यो यो चाइनिज यो चस्मे सो गाइज केही क्षणको विश्रामपछि हामी यहाँबाट हिँडिसकेका छौँ हामी चाहिँ अब आजको हाम्रो मेन अब जानुपर्ने ठाउँ भने चाहिँ हामी ठ्याक्कै कलाघर हो होइन कलाघर सिन्धुली सो गाइज अब हामी गोप्रो सर्ट हेर्नेछौँ यहाँबाट हिरो टेन सर्ट हेर्नेछौँ यो चाहिँ हाम्रो यो के अरे यो हाम्रो सेल्फी डाँडा है हाम्रो फेमस प्लेस भनौँ बिचमा नरोकिदिनु है हामी यता जाने मान्छेलाई गाह्रो पर्दैन सो गाइस अब हामी शान्त सुन्दर वातावरणमा चाहिँ हामी चपाउली कला घरमा ठ्याक्कै पुग्नेछौँ गाइस आहा चिसो फिलाइदिएर महादर्शनर है हाम्रो यो चपौली त सानै छुट्टै छ क्या सानै छुट्टै छ चपौली जाने बाटो हो ओ यार कुरा त गरियो होइन कोलाघर जाने भनेर हिँड्नेकै हो होइन तर चपौली जाने बाटो चाहिँ कुन हो नि यता हो कि यता हो यहाँबाट त होइन नि तलतिर चपल फाइनली गाइज हामी चपल जाने बाटोमा आइपुगेको छौँ होइन र हामी यहाँबाट कलाघर जानेछौँ कलाघर जाने बाटो चाहिँ तपाईँहरूलाई मैले अघि नैदेखि देखाइराखेको छु होइन हामी कसरी आउनुपर्छ भने तपाईँलाई थाहै होला होइन एक हात देखाइदिनु भनेको स्कुल भर्खर छुट्टी भएछ है केटाकेटी हो केटाकेटीहरूको स्कुल भर्खर छुट्टी भएछ अनि बुढो मान्छे यहाँ छ कलाघर कता छ कलाघर अलिपर हो दुई मिटर माथि छ अरे ओके छ थ्याङ्क यू कलाघर कता हो कोही त उहाँ माथि ऊ त्यो हो म चाहिँ के बनाएछ त म त यतैतिर होला भने त ऊ त उहाँ माथि रहेछ ऊ त्यो डाँडाको ऊ त्यो डाँडाको ल थ्याङ्क यू एभ्री बडी फर्स्ट अफ अल भन्नुपर्दाखेरि त पहिलोचोटि आएको म यो एरिया होइन तर लास्टै दामी लाग्यो मलाई चाहिँ होइन यहाँको इन्भाइरोमेन्टै बबाल चाहिँ असम क्या माइन्ड ग्लोइङ इन्भाइरोमेन्ट छ है तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ यहाँबाट यता टर्निङ भन्यो होला होइन हो यतै धेरै गाडी कुद्यो यतै हुनुपर्छ यता हो कि यता हो त हो कोलाघर जाने बाटो कोलाघर कता हो कोलाघर कताबाट जाने कोलाघर यता हो यता चाहिँ जम जम हामी अगाडि जाउँ तपाईँ जाने
पातक या कोले गरे मलाई थाहा छैन तर सिन चाहिँ त्यो मान्छेले बवाल हाने हो के यो ठाउँको हैन हेर यार यो हो नि त है तरिका नगर न उभद्र काम नगर न यार उभद्र काम चाहिँ मलाई पटक्कै मन पर्दैन अब यो रुखमा चढ्नि भन्छ यार यो तल देखेको छैन के छ सके हैन अनि यो ठाउँ ठाउँ बवालने हरिप हो के यो ठाउँ हैन मैले सोचेकै दिन के यतिको हैन यतिको यो देखिन्छ भनेर के भ्यू हटमेल भइदिरहेको यहाँ आएर साँच्चै भने यतिको सिन आउला भनेर सोचेकै दिन भुटे चाहिँ बबाल हान्दिरहेको यहाँनिर त ल सो गाइज हामी कला घर नजिकै आइसकेका छौँ होइन हेलो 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 नमस्कार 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 नमस्ते सम्पूर्णलाई बाटो बिर्सेर नै आएको उता जानुपर्ने रहेछ यता यहीँ बिर्सेबाट हजुर हाम्रो अनि सुमन सर हो र यो त सबैलाई थाहा छ गाइस होइन यो चाहिँ हाम्रो गुराँस हो गाली गुराँस होइन आफैले गुराँस यो चाहिँ ह्यान्डमेड हो होइन कृत्रिम कृत्रिम भन्छ होइन नेपालमा अनि यो चाहिँ के भन्छ यो ड्रागन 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 एकदम ठिक छ सर अलिकता यो कला बनाउन गएको आँखामा ओल्लिङ परेर हजुर अलिक समस्या छ यो संरचना आफैले बनाएको
हजुर सर यो अब बिल्डिङहरुको चाहिँ अब हामीले यो मतलब त्यो आर्किटेक्ट छ त्यो भित्र हो त्यो त सबै हामी आफैले हो बाहिरको मान्छे लाग्यो छैन छैन सबै हामी सबै कलाघरकै सबै हामी आफैले बनाउँछ कलाघरकै मान्छेले गरे हैन गर्नुहुन्छ बिल्डिङको पनि हामीले पनि लेबरहरु चाहिँ गरियो सर ठ्याक्कै मिस्त्रीहरु चाहिँ अब त्यो इन्जिनियर कति परे त्यो प्रोजेक्ट हो यो लाइ 40 लाख रुपैयाँ परे सर यो संरचना त्यसैमा बन्दैन नि त बन्दैन यहाँ 40 लाख होइन अब धेरै जति पाउँदा होइन हामी चाहिँ लगभग रेन गरेर पनि गर्ने अलि चाहिँ जतिले पत्याउनुहुन्छ बजार टिकट सिस्टम गर्नेलाई यो कम्प्लिट भएपछि के हुन्छ टिकट सिस्टमै गर्ने यो सार्वजनिक सम्पत्ति हो टिकट सिस्टम हुँदाखेरि पनि पछि गएर चाहिँ हाम्रो समितिहरूले राख्ने भन्ने कुरो हुँदैन यो चाहिँ नितान्त एउटा विद्यालय जस्तो एउटा होइन मन्दिर जस्तो नै हो यो यसबाट जति पनि टिकट कलेक्सन हुन्छ यो चाहिँ राज्यलाई नै जाने हो त्यस्तो छ सर पछि चाहिँ यो नगरपालिकाको रहनमा रहन्छ पछि कम्प्लिट भइसके पछाडि चाहिँ त्यो हामीलाई बताइदिनुहोस् न यो चाहिँ हामीले के को बनाएको हामीले यो सब जरबुटा कला हो यो जरबुटा कला भनेको चाहिँ कस्तो हुन्छ भने एउटैबाट बन्नु पऱ्यो ताकि अर्को जोड्न पाइएन एउटै काठबाट बन्नु पऱ्यो बनेको रहेछ होइन यो पनि जस्तो कि एउटै काठबाट बन्नु पऱ्यो त्यो पनि निता जराबाट फेरि माथिको काठ पनि होइन जरा भयो चाहिँ किन भन्दा यो चाहिँ हल्लाबद्दा नफुट्ने भएको कारणले गर्दा टिकाउ हुन्छ र जरामा चाहिँ आकृतिहरू हुन्छ र यो जराको आकृति चाहिँ कस्तो हुन्छ भने सकेसम्म कलाको नाम भन्ने भन्दा पनि उहाँहरूले हेरेर आफैले छुट्याउन सकियो जस्तो कि अब कसैले हाँस भन्छ होइन अब कसैले यसलाई ड्रागन भन्छ होइन त्यो भएको कारणले गर्दा चाहिँ बाँसको कुनै बाँसको जरा यो कुनै सफाको पनि छ होइन कुनै चिलाउनेहरूको पनि छ यो चाहिँ जाति विशेष गरी हाम्रो अलिक यो कलाहरूले यो क्यानभासको चाहिँ हामीले ललितकला क्याम्पसबाट दुई तिनजना ल्यायो अरू चाहिँ हामीले पनि मिलेर बनायो अनि यो चाहिँ सिन्धुली जिल्लामा भएका विभिन्न जाति जनजातिहरूको छ यसमा चाहिँ छ अब अरू बाँकी चाहिँ देशभरकै बन्ने भन्ने हाम्रो योजना हो अहिले चाहिँ हाम्रो 5% जति काम लाग्छ त्यसलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने मिल्दैन त्यो नेपालको नक्साभित्र भएको चिजहरू पनि अलि जस्ट दुई चारवटा बाजाको अनि सिन्धुलीलाई नेतृत्व गर्नेहरू अनि एक दुईवटा लाली ब्रसहरू मात्रै छन् हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ देशभरिको होइन सांस्कृतिक ऐतिहासिक चिजहरूलाई त्यसै गरी हाम्रो चाहिँ परम्पराका कुराहरूलाई चाहिँ हटाउने भन्ने हाम्रो योजना हुन्छ यो बाँसको चाहिँ के हो यो एलम्बर हो सर एलम्बर कसरी बजाउँछन् बजाउनु सक्नुहुन्छ यो राई लिम्बूको बाजा हो सर यसलाई चाहिँ यो चाहिँ खासमा मादलको ताल हो मादल आउनुभन्दा पहिला चाहिँ एलम्बर भन्ने राजाहरूबाट सुरुवात भएको किराँतीहरूको विशेष बाजा हो यहाँ घमौरा हुन्छ घमौरा चाहिँ हाम्रो झरेर हरायो विद्यार्थीहरू आएर प्रयोग गर्दाखेरि हुन्छ यो चाहिँ मादलको ताल सबै यो एउटै सेटै हो सर यो सेट हो यो घोडी र यो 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 चाहिँ अर्को हालेको यो चाहिँ यहीँबाट झिके हो क्या यहीँबाट झिक्यो यो चाहिँ यी सेट हुन्छ यो उकेला भन्ने काँटी हाने दुइटा चाहिँ यता चाहिँ छैन दर भएको कारणले गर्दाखेरि उक्किने सम्भावना चाहिँ काँटी हान्छ तर यो चाहिँ माइक राख्यो भने दामी सुन्छ पहिला चाहिँ मादलको आविष्कार चाहिँ यसबाट भएको भन्ने यो चाहिँ यो झुर्माहरू छ यो यो बच्छ यो यो त बच्चा सर सारङ्गीको हो यसको ठुलो उद्देश्य अनि यो मुर्चुङ्गा छ सर मुर्चुङ्गा होइन मुर्चुङ्गा त मैले सुन्दै गयो के अरे यो रमेश पर्साईले गएको थियो नि मुर्चुङ्गाको यसको आवाज सुन्नु छ यसको आवाज चाहिँ यो चाहिँ मुर्चुङ्गा भन्छ नेपाली मौलिक बाजा हो पुरानो पुरानो गीतहरूमा धेरै पाइन्छ हाम्रो यो अहिले गोरी खेतको सिरी हान भन्नेमा त्यो गीत छ नि जुन स्टार्टिङमा यसकै छ अहिले मुर्चुङ्गा भन्ने फिल्मै पनि निकालेको छ नेपालीको होइन यसो हेर्दाखेरि हाम्रो कलाहरूको साथीहरू त आदि मात्रै हुनुहुँदो रहेछ यहाँ सबै हामी उता गीतमा 3 गतेको लागि तयारी गर्दै ए लाखे नाच्नु त्यो लाखे नाच्दाखेरि त्यो मैले भिडियो ल्याएको थिएँ त्यो झ्याम्मै त्यो मान्छेलाई छोप्दो रहेछ नि हजुर त्यो चाहिँ के हो त्यो त्यो चाहिँ खासमा अब विशेष गरी यो लाखे नाच भन्ने बित्तिकै काठमाडौँको पाटन होइन भक्तपुरलाई बेसी गरी जानकारी हुन्छ होइन त्यसलाई हामीले यसो नै हो भन्नु हामीले ठ्याक्कै भन्न चाहिँ मिल्दैन किनभने अब यो धेरै दर्शक महानुभावहरूले पनि हेरिरहनु भएको हुन्छ अब त्यसको विशेषता भनेको चाहिँ लाखेले चाहिँ त्यतिखेर अब पहिलाको जमानामा होइन उनीहरूको संस्कृतिअनुसार त्यसको पनि छुट्टै विशेषता चाहिँ होला अब हामीले बुझेअनुसार चाहिँ लाखे भन्ने लाखेले चाहिँ कृष्णलाई जिस्काउने होइन कृष्ण चाहिँ एउटा सवार भइरहेको बेलामा चाहिँ अनि कृष्णलाई डिस्टर्ब गर्ने खालको त्यो खालको राक्षसी पन्ना
चाहिँ गर्ने भन्ने हुन्छ अनि त्यसमा दुईवटा अर्को चङ्खेहरू पनि भन्ने हुन्छन् अनि उनीहरूलाई चाहिँ त्यो लाखेर लाखेलाई पनि अनि कृष्णलाई पनि दुईवटालाई डिस्टर्ब गर्ने फेरि अर्को दुईवटा चङ्खे हुन्छन् अनि उनीहरूलाई चाहिँ उपद्रव मात्रै गर्ने पसलको सामान झिकेर फालिदिने जसलाई जे पायो त्यो गरिदिने पैसाहरू झिक्दिने त्यस्तो पनि हुन्छ यिनीहरूको संस्कृतिको धेरै कुराहरू छन् होइन संस्कृतिको पनि विशेष गरी नेपालमा नेवारी कल्चर भनिसके पछाडि अलिकता उद्दमै छ होइन किनभने काठमाडौँमा चाहिँ एउटा राजधानी भएको कारणले गर्दाखेरि पनि राजधानीमा अवस्थित भयो पहिलेदेखि उहाँहरूको शासन चल्यो त्यो भएको कारणले गर्दाखेरि पनि र नेपालको संस्कृति हेर्दाखेरि हुन त सबैको आफ्नो संस्कृति आफूलाई ठुलो लाग्छ तर नेवारीहरूको संस्कृति चाहिँ अलिक वृहत लाग्छ किनभने उनीहरूको धेरैवटा छ क्या कहिले गुठी कहिले के थुप्रो पर्वहरू पर्छन् उनीहरूको होइन के लाखे जात्राहरूदेखि ल्याएर दुनियाँभरि हुन्छ नि त्यो भएर धेरै विशेष गरी चाहिँ उहाँहरूको विशेषज्ञहरूसँग बुझ्दा अझ राम्रो हुन्छ मैले धन्यवाद धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो कलाहरूको साथीहरूलाई पनि धन्यवाद है मेरो ब्याट्री पनि 1% मात्रै रहेछ त है खुसी लाग्यो यहाँसम्म कलाघर घुमेर आइसकेको छु गाइज होइन कलाघर घुमेर अब फर्किने क्रममा छु अब हामी यहाँबाट चाहिँ अब सिधै अब हामी नेक्स्ट भिडियोमा लभ भेटिन्छ होला गाइज होइन किन भन्दाखेरि अब आज त टु मच लामो भइसक्यो अरे 2-4 घन्टाको फिल्म भन्दा पनि लामो जस्तो लागिसक्यो मलाई त हामी हिँडेकै 6 घन्टा भइसक्यो है हाम्रो कलाघरको अध्यक्ष तथा उपाध्यक्षको चाहिँ टक्क एउटा फुटेज लिइहालौँ अनि के सन्चै हुनुहुन्छ हुन्छ ल